नमस्ते दर्शकबिन, पवित्र सिलाइ बुनाइमा फेरि स्वागत छ हजुरहरूलाई। म धेरै समयपछि आए साथीहरू। सर्दी रुगा मार्गीहरू सबै लागेर चाहिँ म भिडियो देखाउनु पाइनँ साथीहरू। मैले यो हजुरहरूलाई देखाउनु पर्ने अधुरा मेरो काम रहेको थियो। मैले हजुरहरूलाई पहिला यो पेन देखाएँ, बेबी पेन देखाएको थिएँ। 1 वर्षदेखि 1.5 वर्ष, अलिकति पुरानो हुँदै गएपछि 2 वर्षसम्मलाई हुन्छ साथीहरू। अनि त्यसको साथमा यो माथिको सुट देखाएको थिएँ। अनि यो टोपी पनि बनाउनु देखाइसकेँ हजुरहरूलाई। मैले भिडियोमा अलरेडी हालिसकेको छु। यो टोपी यो पम लाउँदाखेरि यस्तो हुन्छ, हेरिदिनुहोस्। अरू नलाउँदाखेरि यस्तो हुन्छ है त साथीहरू। यस्तै दर्शकबिनहरू, पम नलाउँदाखेरि यस्तो हुन्छ। यी हजुरहरूले जस्तो इच्छा अनुसारले बनाउनु होला यो टोपी पनि। अनि यसको साथैमा अब मैले के देखाउने छु भने यो मोजा हेर्नुहोस्। यो मोजा देखाएको छुइनँ। मेरो यो सुट, बेबी सुटको पुरा अपुरो भएर बसेको थियो, त्यस कारणले देखाउन चाहेँ साथीहरू। यो खालको डिजाइनको मोजा मैले देखाएको छुइनँ। सदा मैले देखाएको डिजाइनको मोजा चाहिँ यो माथिबाट थाल्थेँ। अहिले चाहिँ यो तलबाट थाल्दैछु। यहाँबाट थाल्नुपर्छ। कसरी थाल्ने, के गर्ने भनेर म देखाउने छु। किनभने यो जस्तो यो डिजाइन छ, यो टोपीको डिजाइन छ, त्यस्तै डिजाइनमा यो मोजा पनि देखाउन चाहेँ साथीहरू। हेर्नुहोस्, एकदम सजिलो छ। अरू यो मोजाको लेस पनि पहिला मैले अर्कै स्टाइलले देखाएको थिएँ। यो अर्कै स्टाइलको मोजा हो। यो डोरी हो, यस्तो खिरिलो परेर यस्तो गोलो हुन जान्छ। यो पनि म अर्को भिडियोमा देखाउने छु साथीहरू। अरू मैले एउटा ठुलो गल्ती गरेको छु हजुरहरूलाई कि मैले यो घर थाल्दाखेरि कस्तो कस्तो स्टाइलले घर थालिन्छ त्यो पनि देखाएको छुइनँ। त्यो देखाउन चाहन्छु म भिडियोमा, अर्कै भिडियोमा, कन्टेन्टमा। एउटै कन्टेन्टमा लामो हुन्छ दर्शकबिन। अनि अहिले चाहिँ यो मोजा देखाउनु गइरहेको छु है साथीहरू। हेर्नुहोस् यो। अनि यसमा कति घर थाल्नुपर्छ भने 34 घर थाल्नुपर्छ। म अब घर थालिसकेको छु अघि नै अलरेडी। यसरी नै यो घर थाल्दाखेरि मैले सधैँ यस्तो स्टाइलले देखाउँथेँ मैले हजुरहरूलाई। यस्तो स्टाइलले यस्तो गरेर देखाउँथेँ मैले कि घर थाल्नुको लागि यो यसरी चाहिँ थाल्ने होइन है साथीहरू। यो अहिले घर थाल्दाखेरि चाहिँ कस्तो स्टाइलले थाल्ने हो भने यस्तो गर्ने हो। यस्तो गर्यो, यस्तो स्टाइलले चाहिँ थाल्नुपर्छ है साथीहरू। यसरी चाहिँ थाल्ने हो यो मोजाको लागि चाहिँ। मैले यो देखाएको मात्रै हजुरहरूलाई। मैले यो घरहरू थाल्नु पनि सिकाउनु छ नयाँ भ्युअर्सहरूलाई। अनि मैले अघि नै अलरेडी 34 घर राखिसकेको छु है साथीहरू। यहाँ टोटली 34 छ। 1 2 3 4 5 6 7 8 9 10 भएपछि 30 अनि यहाँ 34 छ। अनि यो स्टाइलले थाल्दाखेरि चाहिँ यो घर अहिले मैले जसरी मैले देखाएको छु यो स्टाइलले, यस्तो गरेर स्टाइलले थाल्ने यो घर चाहिँ आफूपट्टि सुल्टा हुन्छ, यतापट्टि उल्टा हुन्छ। उल्टा हुनुको कारणले आफूले यसलाई यो 34 घर त हालिसकेँ मैले। अनि यसरी सरासर यो सुइरो चाहिँ उतापट्टि फर्काएर यसलाई सरासर यसरी नै सुल्टा बनाएर लानु होला। यसरी मैले यो 9 नम्बरको काँटाले थालेको हो, बुन्दैछु। अनि यो धागो पनि 6 प्लाईको हो। 6 प्लाई भएर पनि अलिकति मोटो छ यो धागो। मेरो हात चाहिँ अलिकति कसिलो खालको छ के दर्शकबिन मेरो हात। त्यही भएर मलाई अप्ठ्यारो भइरहेछ है। यस्तै गरेर यो सरासर सिधै बुन्दै लानुहोस्, सिधै। यसरी नै घर थालिओरी यसरी सुल्टा यसरी एक लाइन चाहिँ लानुहोस्। यसरी नै म यसरी लान्न अहिले, किनभने उतापट्टिबाट पनि यतापट्टिबाट अहिले बुन्दा पनि मैले सुल्टै लानुपर्ने कारणले यस्तै गरिदिनुहोस्। यसरी अब चाहिँ के गर्नुपर्छ भने हेर्नुहोस्, मैले यो घर थुतेँ। अनि यो एक घर बढाउनुहोस् है त साथीहरू। यसरी बढाउनुहोस्। यसरी बढाउँदा नि हुन्छ हजुरहरूले, नै त भने यसो धागो बटारेर यसो गरेर बढाउँदा नि हुन्छ। हजुरको खुसी हो यो। यसरी एक घर बढाएँ। एक घर बढिसकेपछि 15 घर यो बडाको घर छोडेर
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 15 घर मैले बुने। अनि अब मैले अघि नै राख्नु पर्ने थियो। 15 घर बुने। 15 घर बुनिसकेपछि यसरी नै 15 घर बुनिसकेपछि यो पिन्छोलाई यतापट्टि सार्दिनुहोस्। सारेपछि यहाँ यो चिनो है त, चिनो हो। अनि यहाँ यसरी एक घर यसरी बढाइदिनुहोस्। यसरी बढाएपछि यो बीचमा 2 घर छ, यसलाई पनि यसरी नै 1 2 घर बुनिदिनुहोस्। अनि बुनेपछि फेरि यहाँ पनि एक घर यसरी बढाइदिनुहोस्। यसलाई यता सारे मैले, बढ्यो यहाँनिर। यहाँ पनि 1 2 घर बढ्यो, यहाँ बीचमा 2 घर बढ्यो। अनि यहाँ पनि फर्स्टमा एक घर बढाएँ। एक घर बढाइसकेपछि 15 घर बुनेर यहाँ बीचमा मैले 2 घर बढाएँ। अनि अब फेरि 15 घर यसरी लानुपर्छ। बुन्नु होला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14 भयो। अनि 15 घर बुने। अब यहाँ पनि अघि यहाँ अगाडि एक घर मैले थुतेर एक घर बढाएको थिएँ। त्यसरी नै 15 घर बुनिसकेपछि यसरी नै बढाइदिनु होला। अनि यसलाई पनि लास्टकोलाई यसरी बुनिदिनुहोस्। बुनिदिनु मतलब मैले यसमा पनि आफूतिर धागो ल्याउँछु, यसरी बुनिदिने छु। अनि यताबाट केही घटाउने होइन, बढाउने होइन, सरासर यसरी नै सिधै यो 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 काँटाको यो चोसो उतापट्टि हुनुपर्छ। यसरी नै सरासर लानुहोस्। यसरी नै बुनिसके। यो उल्टापट्टि हो है साथी, उल्टापट्टि मैले यसरी सुल्टा बुने। अब यतापट्टि फर्के, यो सुल्टापट्टि हो। मैले अघि जसरी घर थालेको स्टाइलले चाहिँ यो यतापट्टि धागो चाहिँ यो मेन बुन्ने धागो हो, योपट्टि सुल्टा हुन्छ अनि यतापट्टि चाहिँ उल्टा हुन्छ है। त्यो आफ्ना पनि स्टाइलको हुन्छ। त्यो घर थाल्ने तरिकाले चाहिँ त्यो खालको त्यो अब जस्तो कि मैले बर्डर यो घर थाल्दाखेरि कसरी देखाएको थियो अघि, त्यस्तो हो भने चाहिँ यो उल्टा हुन्छ यतातिर चाहिँ। अनि अब फेरि यो सुल्टापट्टि हो है, सुल्टापट्टि हो। मैले अघि यसरी थुतेँ फेरि। अनि यो घर अघि बढेको हो, यो बढेकोलाई यसरी बढाइदिनुहोस्। अनि अब फेरि एक घर फेरि बढायो यसरी नै। यो बढ्यो है त, यो 2 घर बढिसक्यो। म पिन्से लाइदिन्छु यसमा पनि, अघि नै लाउनु पर्ने थियो। यो बढ्यो यसरी नै बढ्यो। अब सरासर 15 घर लानुहोस्। फेरि पनि 15 घरलाई छोड्नु भएन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 घर। 15 घर बुने। अब बढाउने समय आइपुग्यो साथीहरू। 15 घर बुनेपछि यहाँ बढाइदिनुहोस् एक घर। यसरी यसरी बढाइदिनुहोस्। म यस्तो गर्छु। यसलाई यतापट्टि सारेपछि यो यतापट्टि सारे 15 घर भनौँ न। 15 भएपछि यसरी बढाइदिनु होला यसरी। अनि अब यहाँ बुन्नु पर्यो कति, 1 2 3 4 घर। अघि 2 घर बढाएको थियो, पहिला अलरेडी 2 घर थियो। अनि पछि 2 घर बढाउँदाखेरि 4 घर भयो। अहिले बढ्दाखेरि यता एक घर बढाएँ, एक घर बढाएँ, 6 घर भइसक्यो है साथीहरू टोटल। यहाँ 6 घर यसरी 6 यहाँ पनि बढाएँ। अब फेरि यसलाई यस्तो गर्नुहोस्। अनि फेरि 15 घर
सरासर बुन्दै लानुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यहाँ पनि मैले अघि दुई घर बुनेर चाहिँ दुई घर एक घर थुते एक घर बुनेर चाहिँ मैले बढाएको थिएँ। यहाँ पनि अब एक घर रह्यो, अर्को घर पनि बढाएको छ। अनि त्यसै गरी यसरी फेरि बढाउनलाई एक घर बढाएँ। अनि यो एक दुई घर बुने मैले यसरी नै। अब यतापट्टि यो उल्टापट्टिबाट फेरि यसरी धागो थुट्नुहोस्। यसरी सरासर केही घटाइ बढाइ नगरिकन सरासर यसरी नै बुन्दै लानुहोस्। यो उल्टापट्टि हो, मैले यसरी बुन्दै लगेँ। अब आएँ फेरि सुल्टापट्टि आएँ, हेर्नुहोस्। मैले चिनो लाएको यहाँ ठ्याक ठ्याक छ, एउटा पिन्छे नपुगेर मैले यहाँ चिनो लाउनु पाइनँ। भयो नि मलाई थाहा हुन्छ, यहीँबाट थाहा हुन्छ है त। अनि अब यसलाई फेरि यसरी थुत्यो। यो एक घर पनि बुने, यो एक दुई भयो, तीन घर बुने। अनि अब बढाउनु पर्छ यसलाई यता सारेँ मैले। अनि यसरी नै बढाइदिनु होला। एक घर बढ्यो। अब फेरि 15 घर बुन्नुहोस्। यो 15 घरलाई चाहिँ नछोड्नु होला है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 बुनिसके। यसलाई यो चिनोलाई यसरी सारिदिनुहोस्। अनि एक घर फेरि यहाँ बढाउनुहोस्। एक घर बढ्यो। अनि अब यो बिचको घर कति छ भने एक घर बनाइसकेपछि बढाएँ मैले। बिचको घर 6 घर छ। अब बढ्दाखेरि 8 घर हुन्छ। यो एक घर त बढिसक्यो। अनि यसलाई पनि यसरी बुनिदिनुहोस्। यो बढेकोलाई काउन्ट गरौँ। 1 2 3 4 5 6 7 यो एक घर बढाएपछि 8 घर हुन्छ। 8 घर हुन्छ। अनि अब यो 8 घर भइसकेपछि यो बढीको यो चिनो राखिसक्यो। 8 घर भयो। अब यहाँ 15 घर सरासर बुन्नु पर्यो यसरी। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 घर भएपछि यहाँ पनि अघि मैले बढाएको थिएँ। अब यहाँ पनि यो 3 घर अगाडि यसरी बढाउनु होला। यसरी अब घर गनौँ साथीहरू। यो उल्टापट्टि भयो। उल्टापट्टि सरासर म घर गन्दै जानु छु अहिले। यी सरासर यसरी लानु होला है। यो उल्टापट्टि मैले बनाइसक्नु आँटेँ। यसरी नै यस्तै गर्दै बढाउँदै लगेर साथीहरू हेर्नुहोस्। यो त जोडिएको भाग हो, सिलाएको भाग भनौँ न। 1 2 3 4 5वटा धारी हुनुपर्छ। 5वटा धारी हुँदाखेरि 51 घर हुनुपर्छ साथीहरू। यहाँ बढाउँदै लाँदाखेरि अहिले 1 2 3 4टा भयो। अब यो एक लाइन गरेपछि 50 हुन्छ। 50 हुन्छ। एक घर पुग्दैन। एक घर हजुरहरूले बढाउनु होला। जतैबाट बढाउँदै नि हुन्छ हजुरहरूले। किनभने डिजाइनमा अहिले मिल्नु जान्दैन के, त्यस कारणले एक घर बढाउनु होला। अहिले यहाँनिर 46 घर भएको छ।
अब यसलाई पनि यस्तो गरेर यतापट्टि सार्नुहोस् अनि यसरी बढाइदिनुहोस्। अब यति नै। अब फेरि यहाँ पनि 15 घर यसरी गर्नुहोस्। 1 2 3 4 5। हजुरहरूले पक्का पनि बुझिसक्नु भयो होला। यसरी नै 51 घर बनाउनुहोस् है त। अनि 51 घर अब यो यहाँबाट यो बढ्छ, एक लाइन यो बढिसकेपछि 50 घर हुन्छ यहाँनिर। अनि उल्टापट्टि जाँदाखेरि हजुरहरूले एक घर बढाउनु होला। काहीँ यो बिचमा काहीँनिर एक घर बढाएर चाहिँ यहाँ अगाडिपट्टिबाट यस्तो डिजाइन, यो मैले यो डिजाइन हजुरहरूलाई पहिल्यै देखाइसकेको छु साथीहरू। यस्तो डिजाइन स्टार्ट गर्नेछु है त म। अब एक घर बढाउँदाखेरि 10 घर भयो टोटल। भनेपछि अलरेडी पहिला 2टा थियो, अनि कति घर बढेछ त? 8 घर बिचमा बढेछ है त। अब यहाँबाट यो 15 1 2 यसरी नै गर्दै 3 4 5 6 7 8 9 10 11 12 13 14 15 घर बनाएपछि अब यसरी नै 15 घर। अब यहाँ 8 घर बढेपछि यहाँ पनि यता छेउमा 4 घर, यहाँ छेउमा 4 घर बढेको हुनुपर्छ। 8 घर अनि यता 2 घर 4 घर गरेर 16 घर टोटल बढिसक्यो है त। अब यसमा पनि एक घर बढाएपछि ठिक्कै 4 घर बढेको हुन्छ। एक घर बढ्यो, 2 3 4 घर। यो माउ घर त अलरेडी हुन्छै हुन्छ यसरी। अब यो उल्टापट्टि हो, उल्टापट्टि सरासर यसरी सिधै बुनेर लानुहोस्। यो सेफ्टी पिन निकाल्दिउँ साथीहरू यसरी नै। अनि हजुर मैले कहाँनिर बढाउँछु भन्दाखेरि यो सेफ्टी पिनको सेन्टरमा यहाँ यसरी नै बढाइदिनु होला। एक घर यसरी बढाएपछि 51 घर हुन्छ यसरी बढाएको। देख्नु भयो होला साथीहरू। बढाएको यस्तो थियो, अघि यस्तो थियो नि त होइन। अनि मैले यहीँबाट यसरी बढाएँ, 51 भयो। अनि चाहिँ यो बेबी सुटको बुट्टा डिजाइन हाल्नु, डिजाइनको चाहिँ ट्याक्कै मिल्नु जान्छ घर। अब यसलाई निकालिदिनु पर्यो। निकालिदिन्छु। 48 49 50 51 भयो। मैले गन्दै लिएर आएको हो दर्शकबिन। अब यो सुल्टापट्टि हो, हेर्नुहोस् सुल्टापट्टि हो। हजुरहरूले यो कस्तो रङको धागो भनौँ भने अब यो गुलाबी खालको डार्कमा छ के, अलिकति अन्धियारोमा हजुरहरूले देख्नुहुन्छ कि हुन्न। यो धारी चाहिँ कतिवटा भएछ भने 1 2 3 4 5वटा धारी भयो है त। अनि 5वटा धारीमा यो 51 घर भइसक्यो। अनि अब के गर्ने भने यो एक घर यसरी थुतिदिनुहोस्। अनि यस्तो गरेर एक घर बुनिदिनुहोस्। अनि पहिल्यै पनि मैले डिजाइन सिकाइसकेको छु हजुरहरूलाई। यसरी आफूतिर धागो ल्याउनुहोस्। यो डिजाइन है त, यो डिजाइन हेर्नुहोस्, यो टोपीको डिजाइन। आफूतिर धागो लियो अनि यो 2 को 1 बनाइदिए। 2 को 1 बनायो अनि 1 2 3 4 घर बुन्यो। अनि फेरि यसलाई पनि 1 2 को 1 बनाइदिए यसलाई यसरी। यहाँ एक घर मरेको छ, त्यसको बदलीमा यहाँ जाली पनि हुन्छ, घर पनि बढ्छ। एउटा डिजाइन सक्यो। हेर्नुहोस् 4 एकम 4 4 2 8 9 10 11 घरको डिजाइन हो है त। अनि आफूतिर धागोले फेरि सुरु भयो यो।
2 को 1 यसो बुन्नुहोस् अनि 1 2 3 4 4 घर बुन्यो अनि फेरि यसलाई 2 को 1 पारिदियो यसरी नै यसरी अनि आफूतिर धागो लियो यहाँ जाली पनि हुन्छ यो बढ्छ पनि यो दुईटा डिजाइन सकियो यो अनि फेरि आफूतिर धागो लियो फेरि अर्को नयाँ डिजाइन सुरु भयो त 2 को 1 2 को 1 अनि 1 2 3 4 बुने अनि यो 1 2 2 को 1 यसरी बुनिदिनुहोस् आफूतिर धागो लियो फेरि यसरी अनि 1 घर 2 घर बुन्यो अर्को डिजाइन सक्यो अब फेरि अर्को डिजाइन आफूतिर धागो लियो यसलाई यसो गरिदियो 2 को 1 एक घर मर्यो एक घर निस्क्यो त्यसपछि 1 2 3 4 4 घर बुन्यो फेरि 1 2 को 1 बनाइदिनुहोस् यो 2 लाई यसरी एक घर मर्छ एक घर निस्किन्छ अनि आफूतिर धागो लियो अनि 1 2 यसरी बनाइदिनुहोस् अनि अब फेरि अर्को डिजाइन सुरु भयो आफूतिर धागो ल्याउनुहोस् 2 को 1 अनि 1 2 3 4 4 भयो 4 बुने मैले अनि यसलाई 2 को 1 बनाइदिनुहोस् यो 2 को 1 भयो यसरी नै अनि आफूतिर धागो ल्याउनुहोस् यहाँनिर एक घर यहाँ मरेको छ मर्छ त्यसको बदलीमा जाली पनि हुन्छ एक घर बढ्यो यसरी अनि अब सरासर उल्टै उल्टा लानुहोस् यसरी नै उल्टै उल्टा बनाइसके मैले अब यतापट्टि सुल्टा भयो अघि एउटा एक खाले एक डिजाइन देखाएँ अब फेरि सुरु गरे यो बुनेकै थिए यो अघि बढेको घर हो यो यसरी बढ्यो बढेकै हो यो जाली छ अनि अर्को जालीको लागि आफूले धागो आफूतिर ल्यायो अनि यो यसरी नै 2 को 1 गरिदियो यहाँ एक घर मर्यो भने हैन मर्छ त्यसको बदलीमा यो जाली पनि बन्यो घर पनि बढ्छ यसरी नै अनि 1 2 घर बुनिदिनुहोस् अनि यहाँ पनि 2 को 1 गरिदिनुहोस् 1 2 लाई यसरी बुनिदिनुहोस् अनि आफूतिर धागो लियो अनि यहाँनिर यो यहाँ पनि जाली छ अब यो आफूतिर धागो लिएपछि यहाँ पनि जाली हुन्छ अनि 1 2 3 4 4 घर बुन्यो यो जाली छ भने आफूतिर धागोले फेरि अर्को डिजाइन सुरु भयो त 2 को 1 अनि 1 घर 2 घर फेरि बुन्यो फेरि यसलाई 2 को 1 बनाइदिए यसरी अनि आफूतिर धागो लियो अनि यसलाई 1 2 3 4 4 घर बुन्यो फेरि अर्को डिजाइन सुरु भयो यो आफूतिर धागो लियो 2 को 1 यहाँ बुझिसक्नु भएको छ ल यहाँ एक घर मर्यो भने यहाँनिर यी आफूतिर धागो लिएर यी जाली पनि बन्यो घर पनि बढ्यो अनि फेरि यसलाई पनि बुनिदिनुहोस् 1 2 घर बुन्यो अनि फेरि यहाँ 2 को 1 योलाई एउटा बनाइदिनुहोस् दुईटालाई एउटा बनाउनुहोस् 2 को 1 भनेको मतलब एक घर मरेको बदली आफूतिर धागो लियो जाली पनि हुन्छ घर पनि बढ्छ बढेर यसलाई काउन्ट गर्नुहोस् 1 2 3 4 4 घर बुने यसरी जाली हुँदै आउँछ यसरी अनि अब फेरि आफूतिर धागो लियो यसरी नै 2 को 1 अनि 1 2 घर बुन्यो अनि यो 2 को 1 बनायो यसलाई फेरि अनि आफूतिर धागो लियो 1 2 3 4 घर बन्यो आफूतिर धागो लियो जाली हुन्छ
घर पनि बढ्छ किनभने यहाँ 2 को 1 बनाउनु छ। अर्को डिजाइन हो फेरि स्टार्ट भयो डिजाइन यसरी जाली हुन जान्छ हेर्नुस्। अनि 1 2 अनि यसलाई 2 को 1 बनाइदिए यसलाई फेरि यसरी। अनि यहाँ एक घर मरेपछि आफू यो घर बढेको आफूतिर धागो लिएपछि घर बढे जाली पनि भयो है। यसरी हुनु भयो। अब उल्टापट्टि सरासर एक घर थुत्यो उल्टै उल्टा सरासर बुनिदिनुहोस्। यसरी सके। अनि अब एउटा डिजाइन छ। एउटा डिजाइन भएपछि यो डिजाइन सकिन्छ है त साथीहरु। यसलाई पनि बुन्यो। यो अघि बढेको घरहरु यो यता घट्दै गयो यता बढ्दै गएको छ। यो जाली भन्दा अगाडि 1 2 टा जाली भयो। अनि आफूतिर धागो ल्यो फेरि 2 को 1 अनि यसलाई पनि यो 2 को 1 एकदम सजिलो छ दर्शकबिन। यो अब सरासर यो आफूतिर धागो लिएर यहाँ जाली पनि हुन्छ। यो घर सबै बुनिदिनुहोस् यसरी नै। हजुरहरुले बुझ्नु भएन भने यो मैले यो प्याटर्न मैले यो डिजाइन मैले बेबी प्यान्टमा सुरुमा राखेको छु है साथीहरु, त्यहाँबाट हेर्नु होला। यसरी नै यो 2 को 1 अनि फेरि यसलाई 1 2 लाई फेरि सँगै बुनिदिनुहोस्। 2 को 1 आफूतिर धागो ल्यो यो जाली गरे बढ्छ पनि यसरी 1 2 यसरी। दुई 3 4 5 6 आफूतिर धागो ल्यो 2 को 1 यसरी। अब हेर्नुहोस् साथीहरु यो बुनिसके डिजाइन भयो। हेर्नुहोस् डिजाइन भइसक्यो। अनि अब यताबाट सरासर उल्टै उल्टा यसरी बुन्नुहोस्। उल्टै उल्टा बुनेपछि फेरि यताबाट पनि सुल्टै सुल्टा बुन्नुहोस्। सुल्टै सुल्टा बुनेर फेरि यताबाट आउँदाखेरि फेरि यस्तो गरी ठाडो पारेर चाहिँ हजुरले बुन्नुपर्छ है त। ठाडो बुनेपछि कस्तो हुन्छ भने हजुरहरुलाई थाहै छ मैले पहिल्यै भनेको छु यस्तै यो उल्टापट्टि यो सुल्टापट्टि चाहिँ उतापट्टिबाट चाहिँ सुल्टा बुन्यो उल्टापट्टिबाट चाहिँ सुल्टा बुन्यो भने यस्तो धारी आउँछ है। अनि यो धारी 3टा धारी राखेको छु मैले टोपीमा चाहिँ, तर यसमा चाहिँ एउटा मात्रै धारी राख्नुपर्छ यसरी। अनि म देखाउने छु है त। मैले साथीहरुलाई भनेको थिएँ कि अघि नै यो उल्टा हो। उल्टापट्टि जाँदाखेरि चाहिँ यसरी यो यस्तो यो चुच्चो चाहिँ उतापट्टि हुनुपर्छ सुल्टा। अनि त्यही भएर धारी चाहिँ सुल्टापट्टि देखिन्छ। मैले अघि हजुरहरुलाई भनेको थिएँ कि उल्टापट्टि मैले भनेको थिएँ सरासर उल्टा लगेर जानुहोस्, त्यहाँबाट सुल्टै सुल्टा बुन्नुहोस्। अनि फेरि यता उल्टाबाट चाहिँ यसरी सुल्टा बुन्नुहोस्। अहिले मैले देखाएँ नि सुल्टा बुनेपछि यसरी धारी हुन्छ है। अनि यो टोपीमा त 3टा धारी थियो, मैले एउटा धारी मात्रै राख्ने छु यसरी नै। अनि फेरि यसै गरी यो डिजाइन एउटा डिजाइन उठाउनुहोस् है त। त्यसरी नै साथीहरु मैले एउटा डिजाइन चाहिँ उठाएको देखाउन दिन्न। त्यसै गर्नुहोस्। यसरी एक घर निकाल्नुहोस् अनि आफूतिर धागो ल्याउनुहोस्। यसरी त्यो डिजाइन सेम त्यही डिजाइन
हजुरहरूले बुन्नु होला है यसरी नै। एक घर मर्यो एक घर निस्क्यो है। अनि 1 2 3 4 4 घर बुन्यो अनि 2 को 1 यो सेम डिजाइन यस्तै गरेर बनाउनु होला है त साथीहरु। म बुन्छु अनि हजुरहरूलाई देखाउने छु मैले। अनि त्यहाँबाट फेरि मोजाको ढाँचा कसरी ल्याउने हो म भन्ने छु। हेर्नुहोस् दर्शकबिन, मैले यो यो डिजाइन सकेर यसरी उल्टै उल्टा पनि बुनिसके। अहिले यस्तो भयो हेर्नुहोस्, यस्तो डिजाइन आइसक्यो। जस्तो कि यो डिजाइन, यो मोजाको डिजाइन हेर्नुहोस् यस्तो छ। अनि अब यसलाई डिभाइड गर्नुपर्छ। यसमा 51 घर छ। अब मैले के गर्छु भने यतापट्टि 20 राख्छु, यता 11, यहाँ पनि 20 राख्ने छु है त साथीहरु। डिभाइड गर्छु म कसरी हो भने यसरी एक घर थुते, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 घर यतापट्टि राखेँ मैले। त्यसको लागि यो चिनो यसरी राखिदिन्छु म। अनि अब चिनो राखिसकेपछि 11 घर फेरि 1 2 3 4 5 6 7 8 9 10 11 घर भयो। अनि यहाँ पनि 20 घर हुनुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 यतापट्टि नि 20 यतापट्टि नि 20 भयो। मैले यसमा पनि चिनो लगाइदिएँ। अब के गर्नुपर्छ भने यो 11 घरलाई यसलाई यसरी निकाल्नु होला। निकाल्नुहोस् 11 घर यो नबुनिकन। अनि अब यताको लागि 20 घरमा यसलाई यसरी समेटिदिनुहोस्। अनि यसरी नै 2 को 1 बनाइदिनुहोस् यसरी। यहाँ बीचमा चाहिँ 11 को 11 हुनुपर्छ। यहाँ यो साइडमा मात्रै घट्दै जान्छ है साथीहरु। साइडमा मात्रै घट्दै जान्छ। अब यतापट्टि यसरी फर्काइदिनुहोस्। अनि यसलाई यसरी थुत्नुहोस्। अनि यो मैले यो घर एक घर छ। 1 2 3 4 5 6 7 8 9 10 अब यो 11 लाई यसो गर्नुपर्छ। यस्तो गर्यो अनि यसलाई पनि यतापट्टि लिएर यसरी चाहिँ यसरी बुन्दिनु होला। यसरी अब यहाँ 20 घरमा 19 भयो। अब यतापट्टि फर्काउनुहोस्। फेरि यता पनि 19 भयो, यतापट्टि पनि 19 भयो है त। अनि अब फेरि यसरी थुत्नुहोस्। अनि फेरि यसरी लानुहोस्। 2 3 4 5 6 7 8 9 10 10 भयो। अनि अब यो 11 लाई यसो गर्नुहोस्। म अब चिनो चाहिँ राख्दिनँ है त साथीहरु। अब थाहा पाइहालिन्छ यसरी। यो 11 भयो। अनि 11 लाई यसरी यताको भागलाई अब यो अझै एक खेप लिँदाखेरि 18 हुन्छ। यहाँ घट्दै 20 बाट सबै घट्दै जान्छ यसरी। 2 को 1 गर्दिनुहोस् यसरी नै। अनि अब फेरि यसरी लानुहोस्। यसलाई यसरी थुत्यो, उतापट्टि धागो गर्यो। अनि यो 1 भयो, 2 3 4 5 6 7 8 9 10 अनि यो 11 लाई नबुन्नुहोस्। यसलाई पनि म निकालिदिएँ अब। अनि आफूतिर धागो ल्याउनुहोस्।
अनि यो 2 को 1 यसरी नै यस्तो गर्दै लानुहोस्। अनि यसै गरी यसरी फर्कायो, यसरी थुत्यो, अनि एक यो थुतेको 1 भयो, 2 3 4 अनि यसै गर्दै बुन्दै लानुहोस् साथीहरू। हेर्नुहोस् यो जबसम्म यहाँनिर 3 एकम 3 3 2 6 3 3 9 10 यो मैले 10 लाइन बनाइन्जेल तक बनाउने छु। हजुरहरूले पनि त्यस्तै गर्नु होला। यो उल्टा उल्टा धारी यो 10 वटा लाइन छ है त। त्यहाँबाट यो डोरी हाल्ने होल बनाउनु तरिका सिकाउँछु, त्यहाँबाट सकिन्छ, सजिलो छ। मैले यो 10 वटा लाइन बनाउने छु है त। यस्तै गर्दै लानुहोस्। हेर्नुहोस् साथीहरू, यसरी बुने अनि अब यतैपट्टि फर्काउनु पर्छ। जस्तो कि यो मजाको अहिले यो मैले बुन्दै गरेको चाहिँ यहाँ घटाको भाग चाहिँ यो बीचको चाहिँ 11 को 11 हुनुपर्छ। यो चाहिँ 11 को 11 हुनुपर्छ। अनि यो साइडको घट्दै जान्छ, अनि यो घटाको भाग चाहिँ यसरी धारी हुँदै जाँदैछ है साथीहरू, यसरी चाहिँ जाँदैछ। अनि अब मैले यहाँ बीचमा 11 घर राखेको छु, अनि यतापट्टि 20 घर, अनि यतापट्टि 20 घर राखेको थिएँ। अनि अब जबसम्म मैले यहाँ 11 घर राखेको छु, यहाँनिर 11 घर जबसम्म हुँदैन तबसम्म मैले बुनिराख्नु पर्ने छ। अनि कति भएछ गनौँ, 3 एकम 3 3 2 6 3 3 9 10 11। अब धेर त रहेन रहेछ, यी मैले मारिसकेँ, यता पछाडिबाट मारिसकेँ। अब फेरि यो अगाडिपट्टि यसरी नै बुन्दै लान्छु। यो म फर्केको यो 2 3 4 5 6 7 8 9 10 अब यो 11 छ। यो 11 को यो 11 9 यो घर र यसलाई यसरी लानुहोस्। यसरी नै यहाँ कति भएछ हेरौँ, 3 एकम 3 3 2 6 3 3 9 10 11 11 भएछ। 3 एकम 3 3 2 6 3 3 9 10 11 अब कम्प्लिट भयो। अब यता पनि 3 एकम 3 3 2 6 3 3 9 10 11 अब यतापट्टि फर्किँदा यहाँ मरिन्छ, यहाँ मार्छु मैले एक घर। अनि अब यहाँ मारेपछि यसरी नै फर्काएँ यतैबाट। अनि फेरि यस्तो आफूतिर धागो छ उतापट्टि यसरी नै उतापट्टि उल्टा हुनु पर्यो नि त धारी। हजुरहरूले पक्का पनि बुझ्नु भयो होला, मलाई आशा छ। अब यो 11 नम्बरको यो घर हो, आफूतिर धागो लियो, अनि यसलाई यसरी नै बुनिदिनुहोस् यसरी नै। अनि कति भएछ, 3 3 6 7 8 9 10 11 भयो नि। अनि अब यसरी नै यसलाई पनि यसरी नै बुनेर लानुहोस्। यसरी नै सरासर 11 दुना 22 11 33 घर भयो टोटल। अब यहाँ 11 भएपछि यहाँ केही पनि घटाउ बढाउ गर्नु पर्दैन। 3 एकम 3 3 2 6 3 3 9 10 11 घर भयो। यो त यताको 11 घरको यो घर हो यो। अनि यसलाई पनि यसरी नै यो 11 भयो। अनि यो 11 यो 1 2 गर्दै यो 11 पनि यसरी नै लानुहोस्। मैले यो आफूतिर ल्याएर उल्टापट्टि बुने यो माउ घरकोलाई, किनभने अब उतापट्टिबाट सुल्टा बुन्नुपर्छ यसरी। मैले सजिलोको लागि राखेको हो। यसरी थुत्यो, अनि यो उल्टापट्टि हो भए पनि यसरी सुल्टा लानुपर्छ, किनभने उतापट्टि उल्टाको धारी आउँछ। अब यो उल्टाको धारीको यो भागमा पुगेको छ है साथीहरू। हेर्नुहोस् यसरी नै।
अब मोजाको सेप निस्किँदैछ हेर्नुहोस् साथीहरू। अब मैले यो मोजाको यो पाल हाल्नु हजुरहरूलाई देखाउँदैछु कि यो मोजाको घरमा यो पाल कसरी हाल्ने भनेर है त। हेरिदिनु होला। यो मैले उताबाट सुल्टा बनाएँ, यतापट्टिबाट चाहिँ यो उल्टा धारी देखियो। अब यस्तरी धारी देखियो। यो मोजाको डिजाइन पनि सेप पनि भएर निस्केर आयो। अनि अब के गर्छु भने मैले यसलाई फेरि यसरी नै सुल्टै बुनेर लान्छु। एक घर निकालेँ मैले, 2 3 4 5 घर बुने। अनि यसलाई यसरी धागो घुमाएँ मैले। अनि 2 को 1 गरिदिनु यहाँ, किन एक घर मऱ्यो भने नि एक घर बढेको छ यहाँ। यो जाली घर हो यो, यहाँ जाली हुन्छ। अनि फेरि यो 1 2 3 4 5 घर बुने। अनि फेरि यसलाई यसरी धागो चढाइदिनुहोस्, यो जाली हुन्छ। अनि 2 को 1 अलिक खकुलो पार्नु होला। यसरी जाली हुनु गयो यी। अनि फेरि 1 2 3 4 5 यसरी नै उतापट्टि धागो यसरी चढाइदिनुहोस्। अनि यसरी 2 को 1 1 2 3 4 5 यसरी नै। अनि यसरी धागो चढाइदिनुहोस्। अनि 2 को 1 यो मैले अहिले बनाएको चाहिँ जाली घर है त साथीहरू। जाली यो मोजाको लेस हाल्ने। अनि 1 2 3 4 अब 5 मा यस्तो हाल्नु पर्थ्यो, भएन। यसरी नै यस्तो गरिदिनु होला। अब उतापट्टि धागो लानुहोस्। अनि यो सरासर यस्तै गरेर हजुरलाई यो कतिको, अब यो जाली घर बनाइसकेँ मैले दर्शकबिन, जाली बनाइसकेँ। यो हजुरहरूलाई कतिको हाइटको चाहिन्छ नानीहरूलाई त्यही अनुसारले बनाउनु होला। मैले कतिवटा बनाएको छु भने यो धारीदेखि 1 2 3 4 5 6वटा धारी बनाएको छु। त्यही अनुसारले हजुरहरूले बनाउनुहोस् है त साथीहरू। अब त सरासर यो 33 घर छ। अब सरासर बुन्दै लाने हो मैले। यसरी नै यो लेस, नानीको लेस हाल्ने यो होल पाल बन्यो यसरी नै। यसरी बुनिदिनुहोस्। के हो यस्तो? यसरी पाल बन्ने हेर्नुहोस्। यो जाली घर, मोजाको लेस हाल्ने घर बन्यो है। के मार्गी लागेर पुरा नाखे बोली भएर छैन हो। हेर्नुहोस् दर्शकबिन, मैले अब सकिसकेँ है त। मैले यतिको मात्रै हाइट बनाउन चाहेँ। हेर्नु होला, मैले यो होल बनाएकोदेखि माथि मैले भनौँ न टोटल कति भएछ धारी, 1 2 3 4 5वटा धारी मात्रै गर्नु चाहेँ है त साथीहरू। अब म घर फिनिस गर्नेछु। हजुरहरूलाई थाहै छ, भए पनि नयाँ नयाँ भ्युअर साथीहरूलाई थाहा हुन्न होला भनेर चाहिँ मैले देखाउन चाहेँ है त। यसरी नै यो माथिबाट यसरी खप्टाइदिनु होला यसरी। अनि यस्तो गर्नुहोस्। त्यहाँबाट यी दुईटा 2 को 1 गर्दै लानुहोस् यसरी नै। सजिलो छ एकदम।
हेर्नुहोस्, हजुरहरूले अब अहिले नै गर्मी महिनामै यसरी सक्सहरू सबै थोक उलनको चिजहरू बनायो भने भोलि पर्सि जाडोमा लाउनु सजिलो हुन्छ दर्शकहरू। अनि त्यस कारणले बनाइराख्नु होला अहिले नै। हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोस् साथीहरू। मलाई मन पर्यो भने लाइक पनि गरिदिनु होला। मेरो च्यानलमा, मेरो युट्युब च्यानलमा गइवरी नयाँ नयाँ भ्युअर्सहरूले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गर्नु नबिर्सिनुहोस् है त। अनि अरू साथीले पनि सिकुन् जानुन्, त्यसैको लागि सेयर पनि गरिदिनु होला। म अब यो सकेर चाहिँ म फेरि यो लामो भयो, समय लामो हुनेको कारणले मैले फेरि यसको लेस कसरी बनाउने, हजुरहरूलाई मैले यो लेस बनाउने तरिका मैले देखाएको छुइनँ। पहिला पनि देखेँ, धेरै भन्नुहुन्छ होला त्यो अर्कै डिजाइनको हो। अनि यो अहिले मैले सिकाएको चाहिँ फेरि अर्कै डिजाइनको लेस हो है त। नानीहरूको सक्सको लागि जस्तै जेको लागि नि युज गर्नु सक्नुहुन्छ, जस्तै आफ्नो इच्छा अनुसारले बनाउन सक्नुहुन्छ। बुन्ने खालको लेस हो, क्रुसले पनि होइन, काँटाले बुन्ने खालको लेस मैले हजुरहरूलाई सिकाउँदैछु। यो डोरी भनौँ न। अब सकेँ मैले यो। हजुरहरूले म आशा गर्छु कि पक्कै पनि बुझ्नुभयो होला भनेर चाहिँ। म अब यहाँ हेर्नुहोस् दर्शकबिन, मैले अब सकिसकेँ है त। मैले यतिको मात्रै हाइट बनाउन चाहेँ, हेर्नु होला। मैले यो होल बनाएकोदेखि माथि मैले भनौँ न टोटल कति भएछ धारी, 1 2 3 4 5वटा धारी मात्रै गर्नु चाहेँ है त साथीहरू। अब म घर फिनिस गर्नेछु। हजुरहरूलाई थाहै छ, भए पनि नयाँ नयाँ भ्युअर साथीहरूलाई थाहा हुन्न होला भनेर चाहिँ मैले देखाउन चाहेँ त। यसरी नै यो माथिबाट यसरी खप्टाइदिनु होला, यसरी। अनि यस्तो गर्नुहोस्, त्यहाँबाट दुईटा दुईको एक गर्दै लानुहोस् यसरी नै। सजिलो छ एकदम। हेर्नुहोस्, हजुरहरूले अब अहिले नै गर्मी महिनामै यसरी सक्सहरू सबै थोक उलनको चिजहरू बनायो भने भोलि पर्सि जाडोमा लाउनु सजिलो हुन्छ दर्शकहरू। अनि त्यस कारणले बनाइराख्नु होला अहिले नै। हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोस् साथीहरू। मलाई मन पर्यो भने लाइक पनि गरिदिनु होला। मेरो च्यानलमा, मेरो युट्युब च्यानलमा गइवरी नयाँ नयाँ भ्युअर्सहरूले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गर्नु नबिर्सिनुहोस् है त। अनि अरू साथीले पनि सिकुन् जानुन्, त्यसैको लागि सेयर पनि गरिदिनु होला। म अब यो सकेर चाहिँ म फेरि यो लामो भयो, समय लामो हुनेको कारणले मैले फेरि यसको लेस कसरी बनाउने, हजुरहरूलाई मैले यो लेस बनाउने तरिका मैले देखाएको छुइनँ। पहिला पनि देखेँ, धेरै भन्नुहुन्छ होला त्यो अर्कै डिजाइनको हो। अनि यो अहिले मैले सिकाएको चाहिँ फेरि अर्कै डिजाइनको लेस हो है त। नानीहरूको सक्सको लागि जस्तै जेको लागि नि युज गर्नु सक्नुहुन्छ, जस्तै आफ्नो इच्छा अनुसारले बनाउन सक्नुहुन्छ। बुन्ने खालको लेस हो, क्रुसले पनि होइन, काँटाले बुन्ने खालको लेस मैले हजुरहरूलाई सिकाउँदैछु। यो डोरी भनौँ न। अब सकेँ मैले यो।
हजुरहरूले म आशा गर्छु कि पक्कै पनि बुझ्नुभयो होला भनेर चाहिँ म अब यहाँ यसरी काटिदिनेछु। यस्तो यस्तो स्टाइलको भयो। हजुरहरूले यो मोटो धागो हुनेको कारणले चाहिँ अलिक ठुलै हुनु गएको छ। मैले यसको बेबी सुटको लागि बनाएको हेर्नुहोस् यस्तो भएको छ। यो अलिक धागो चाहिँ सानो भएर, तर यसमा घरहरू टोटल हालेको सबै सेम हो, तर यो मोटो धागो हुनेको कारणले यस्तो भयो है त साथीहरू। यो अलिक ठुलोलाई 2 सालको नानीलाई चाहिँ पक्कै पनि हुन्छ। अब यहाँनिर मजाले यहाँदेखि यसरी सिलाइदिनुहोस्। यस्तो उल्टा पारेर सिलाउनु होला। यस्तो गरेर चाहिँ यसरी यो सिलाउने भाग पनि छँदैछ यहाँ डोरी, अनि यसरी ठ्याक्कै यहाँबाट यसरी सिलाएर लानु होला है। अनि यो नानीहरूको चाहिँ एकदम मजा चाहिँ एकदम झर्ने हुन्छ हामीले नानीलाई बोकेर हिँड्दाखेरि पनि। त्यस कारणले यो डोरी चाहिँ लाउनु नबिर्सिनु होला है साथीहरू। हस् त, म अर्को भिडियोमा भेट्नेछु। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोस्। तपाईँको दिदी अहिले यही बिदा चाहन्छु। नमस्कार, थ्याङ्क यू।